प्रिय दर्शक, नेपाल आइडल सिजन 3 को उपाधि सज्जा चौलागाईले जितेकी छिन्। प्रिय दर्शक आउनुहोस्, आज हामी सज्जा चौलागाईको जीवनी नजिकबाट नियालौं। सज्जा चौलागाई एक नेपाली गायिका र नेपाल आइडल सिजन 3 की प्रतिस्पर्धी हुन्। मोरङ पथरी स्थायी घर भएकी सज्जा चौलागाई नेपाल आइडल की उत्कृष्ट प्रतियोगी हुन्। नेपाल आइडलमा सिजन 3 मा छनोट भएसँगै उनको रकपप र भर्सटाइल गायकीको सबैतिर चर्चा हुन थाल्यो। कला र कलाको जादूले उनले दर्शक श्रोताको मात्र होइन निर्णायकको समेत माया पाएकी छिन्। नेपाल आइडलको मञ्चमा उनको प्रस्तुति र बोल्ड स्वरको हरेक कार्यक्रममा प्रशंसा हुने गर्दछ। आउनुहोस् दर्शक, आज हामी यिनै गायिका सज्जा चौलागाईको जीवनीलाई नजिकबाट नियालौं। सज्जा चौलागाईको जन्म 4 डिसेम्बर 1997 मोरङ जिल्लाको पथरीमा एक सामान्य मध्यम वर्गीय परिवारमा भएको थियो। उनको बुबाको नाम टङ्क बहादुर चौलागाई हो, उनको आमाको नाम भने गीता चौलागाई हो। यसबाहेक उनको एक भाइ पनि रहेका छन्, उनको भाइको नाम भने सुभित चौलागाई हो। जन्मथलो मोरङ जिल्ला भए पनि उनको कर्मथलो भने काठमाडौँ हो। उनी सानैदेखि बुबा आमासँग काठमाडौँ आएकी थिइन्। उनको शिक्षाको बारेमा भन्नुपर्दा उनले पथरी सनिसरीमा आधारभूत शिक्षा हासिल गरेकी थिइन्। काठमाडौँको जुरपाटीकी सज्जा स्कुल पढ्ने बेलादेखि नै गीत गाउने गर्थिन्। कक्षा 8 पढ्दा स्कुलमा आयोजना भएको गायन प्रतियोगितामा उनले पहिलो स्थान प्राप्त गरेकी थिइन्। बुबा मोरङमा र आमा साइप्रसमा भएकी सज्जा आफ्नो भाइसँगै हुर्किएकी हुन्। ठमेल दरबार मार्ग तथा कमल पोखरी एरियामा रहेका लाउन्जहरूमा उनी लाइभ गीत गाउने गर्थिन्। उनीहरूको दि लोडिङ नामक एउटा ब्यान्ड थियो। कलेज पढ्दै लाइभ गीत गाउँदै सज्जाको दैनिकी चलिरहेको थियो। उनी भन्छिन्, 3-4 निरन्तर लाउन्जहरूमा हिन्दी, रक र अङ्ग्रेजी गीत गाउन पर्थ्यो। पहिलो पटक उनले फ्लेभर्स रेस्टुरेन्ट तारागाउँमा गीत गाएकी थिइन्। उक्त कार्यक्रममा गीत गाएर कमाएको पहिलो कमाई 500 रुपियाँ थियो। त्यसै क्रममा समय बित्दै गयो। एक दिन सज्जाले नेपाल आइडल सिजन 3 अडिसन खुलेको कुरा थाहा पाइन्। त्यसपछि उनी अडिसन दिन गइन्। उनले आफू सुरुमा डिजाइनर बन्ने सपना बोकेकी कुरा बताएकी थिइन्, तर गीतले उनलाई पछ्याइरह्यो। समय बित्दै गयो, गायनमै अगाडि बढ्छु भन्ने दृढ सङ्कल्प नभए पनि लाइभ गायन र नेपाल आइडलले उनलाई गायनबाट अलग हुन नसक्ने बनायो। उनी भन्छिन्, नेपाल आइडलमा अरूले गाएको सुन्दा यत्तिको त म पनि गाउन सक्छु भन्ने लाग्थ्यो। गायक सबिन राईकी फ्यान सज्जा नेपाल आइडलले आफूलाई सङ्गीतसँग अझ नजिक बनाएको बताउँछिन्। केही समय अघि उनले आफू टप 3 पुग्नु पनि ठुलो उपलब्धि भएको बताएकी थिइन्। मोरङको पथरी घर भएकी सज्जा चौलागाई आफ्नो दरिलो र मिठासपूर्ण आवाजका कारण सबै दर्शकको मन जित्न सफल भएकी छन्। यसअघि उनले गाएका गीतहरू रात धेरै पर्यो धेरै धेरै, यो मन त मेरो नेपाली हो, गल्ती, जाँदैछु टाढा लगायतका गीत सबैले मन पराएका थिए। नेपाल आइडल सिजन 3 टप 3 सज्जा चौलागाई, किरण भुजेल, प्रवीण बेडवाल पुगेका थिए। विगतमा चाहिँ यो सिजनमा पनि न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी निर्णायक छन्। त्यस्तै होस्टमा भने माम्पी घोष र आसिफ शाह रहेका छन्। यस रियालिटी सोको पहिलो संस्करणमा पोखराका बुद्ध लामा र दोस्रो संस्करणमा कैलालीका रवि ओड नेपाल आइडल बनेका थिए। प्रिय दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।